Hina. Hindi po kung pwede. Pistong kalisto! Gano na! Photo is the... Ami alam debi ako sa u! Pistong wanero sa gano na. Ano yung dumal? Hi! घाम लागेर होला नि घामले पोल्ने साँझमा काट्नु पर्ने भयो देख्दै हुनुहुन्छ नि तलको फाँट यो बिर्गा भुस्टुङको फाँट हो अहिले यहाँ मिर्मीबाट तपाईँको गाडी यहाँ उता रानीघाटसम्म ल्याउँदैछ त्यस्तै गरेर आलमथान पनि जान्छ यही बाटो होइन अहिले त्यो टुवेको लागि बाटो खन्दैछ देख्नुभयो ऊ त्यहाँ गलाम डाँडा अनि त्यस्तै गरेर माथि गौतम डाँडा अनि तल कालीगण्डकी यता खरे अनि बिर्गा भुस्टुङ पर्छ उयो अनि यहाँ अत्यन्तै राम्रो ठाउँ छ तपाईँहरू जहाँ भए पनि आलमथान जाँदाखेरि यही बाटो हुँदै आउने हो आलमथानसम्म एकदमै सुलभ बाटो छ अनि त्यहाँ तपाईँहरूलाई बस्नको लागि पनि होटेलको व्यवस्था हुँदैछ यदि तपाईँहरू कहीँबाट पनि आउन चाहनुहुन्छ भने तपाईँहरूलाई जहाँसुकै पनि बस्ने व्यवस्था हुनसक्छ अर्को हिसाबले भन्यो भने अब आलमथान पनि एउटा पर्यटकीय स्थल पनि बन्दैछ त्यसको लागि हामीहरू एकदमै प्रयास पनि गर्दैछौँ यता हाम्रो सरकारबाट पनि प्रयास हुँदैछ पहिला सायद आउनेहरूलाई त्यति एकदमै दुःख थियो भने अहिले चाहिँ एकदमै सजिलो भइरहेछ आगामी दिनमा पनि अझै सजिलो बनाउने हामी प्रयास गर्दैछौँ त्यस्तै गरेर हामीले फेरि अब तपाईँहरूले अर्को भाग पनि देखाउन हेर्न सक्नुहुन्छ जस्तै तपाईँले यहाँ रानीघाट देख्दै हुनुहुन्छ होइन रानी महल यो खड्ग शमशेरले बनाएको हो अनि सायद कतिपय त आइसक्नु भयो होला फेरि आउनेहरूलाई पनि म अवगत गराउन चाहन्छु त्यो रानीघाटको दरबार
चाहिँ खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा बनाएको दरबार हो। त्यस्तै गरेर यो काली गण्डकीले चाहिँ नि हाम्रो यो एरियालाई घुमेको छ। एकदमै प्रसिद्ध अनि शुद्ध मानिन्छ हाम्रो काली गण्डकीलाई, होइन? काली गण्डकी जसमा हामी चाहिँ बेला बेलामा स्नान पनि गर्न गइन्छ। त्यस्तै गरेर अब त्यहाँ मुन त्यो उयो भाग सटुका देख्नुभयो। त्यस्तै गरेर अब हामी त्यो रानीघाट हुँदै उता पाल्पा पनि जान सकिन्छ, होइन? अब त्यो रानीघाट हुँदै फेरि अब आलमथानसम्म पनि बिच हुने बाटो भइरहेछ। एउटा हाम्रो त्यो रानीघाटलाई चाहिँ हामीले एउटा दरबार प्लस अहिले चाहिँ त्यसको जिग्रोद्वार हुँदैछ अनि त्यसमा होटेलहरू पनि खुलिरहेछ। तपाईँहरूलाई आलमथानबाट फेरि के अरे रानीघाट दरबारमा गएर पनि बस्ने व्यवस्था मिल्छ। त्यस्तै गरेर यताबाट पनि काली गण्डकीमा पनि तपाईँले मिर्मीमा पनि भनिसकेँ मैले, त्यहाँ तपाईँलाई डुङ्गा अनि त्यो स्टिमरमा चढ्ने व्यवस्था पनि एकदमै राम्रो छ। तपाईँ एक घन्टासम्म स्टिमरमा चढेर सेतबुनीसम्म पनि पुग्न सक्नुहुन्छ। यो काली गण्डकी जल विद्युत योजना हो। यो नेपालको सबैभन्दा ठुलो योजना हो। त्यस यो हो काली गण्डकी गाउँपालिका अन्तर्गत काली गण्डकीमा बसेको ड्याम आदि र काली गण्डकीको मा बसेर यो ड्यामहरू यहाँ बाँधिएको छ। काली गण्डकी नेपालकै नम्बर वान बिग हाइड्रो प्रोजेक्ट अन्तर्गत पर्छ यो काली गण्डकी ड्याम। कन्ट्याक्ट नम्बर यहाँ प्यान यसमा चाहिँ तपाईँले एक घन्टासम्म राफ्टिङ पनि राफ्टिङ साथसाथै त्यो उसमा स्टिमरमा चढेर एक घन्टा चाहिँ सवार गर्न सक्नुहुन्छ। एकदमै रमाइलो, एकदमै आनन्दको समुद्र जस्तो लाग्छ। यदि तपाईँ त्यहाँ यदि सवार गर्नुभयो भने, यदि तपाईँ जानुभयो भने, एकदमै ठुलो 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 तलाउ पोखरी छ, त्यहाँ तलाउ छ, होइन? तपाईँ एकचोटि आएर हेर्नुहोला। त्यस्तै गरेर हाम्रो त एउटा भयो, एउटा यहाँ आलमथान भए, त्यस्तै गरेर हाम्रो यहाँ रानीघाट, हामी यहाँ दुई तिन ठाउँमा तपाईँ एकचोटि आउनुभयो भने यसरी घुम्न सक्नुहुन्छ। खालि एक ठाउँमा मात्रै घुम्ने होइन, यहाँ ती तिन ठाउँमा तपाईँले घुम्न पाउनुहुन्छ। त्यसैले तपाईँ एकदमै आएर आउनुहोला भन्ने म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यो एउटा पर्यटकीय स्थलका साथसाथै यो हाम्रो टुरिज्म एरिया पनि हो। यो एउटा रानीघाट पनि टुरिज्म एरिया हो र हाम्रो यो काली गण्डकी जलविद्युत योजना पनि हाम्रो टुरिज्म एरिया जस्तै हो। त्यहाँ पर्यटकीयहरू प्रशस्त आउने गर्छन् अनि त्यहाँ राफ्टिङहरू हुन्छ। त्यस्तै गरेर तपाईँ एक दिन दुई दिनको कस्तो त्यहाँ चाहिँ त्यो बस्न चाहनुहुन्छ, के भन्छ त्यो क्याम्प बसेर पनि तपाईँ त्यहाँ इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। म तपाईँहरूलाई यही अवगत गराउन चाहन्छु। तपाईँहरूलाई एकदमै स्वागत गर्छु। तपाईँहरू आउनुहोला। धन्यवाद। अनेस्ट हुनु पर्यो क्या मान्छे। ल भन ल अनेस्ट ल भन तिमीहरू अनेस्ट होइन रहेछ, होइन? अनेस्ट हो कि होइन भन होइन है। ल भयो जाऊ अब तिमीहरू। कति पर्छ? उसले सेभेनमा उ थाहा चिनिसकेको छैन। चिनेर साथी बनाउनु पर्यो नि त तिमीहरूले। उसको नाम थाहा छ? थाहा पर्छ भने त त्यो उसको नाम थाहा पाउनु पर्यो नि साथीको। सोध्नु पर्यो नि त। पैसा त
Give me a hand in there. I'm going to go.